नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा स्वागत छ। म पुष्पा शर्मा। यति बेला राजनैतिक दलहरू निर्वाचन परिणामको समीक्षा गर्दै आगामी कार्यकालका लागि सरकार निर्माणलाई केन्द्रमा राखेर भेटघाट बढाइरहेका छन्। यो अभ्यास केन्द्रमा मात्र नभएर प्रदेश तहमा समेत उत्तिकै छ। सत्ता गठबन्धनसँग अधिकांश प्रदेशमा बहुमत रहेकाले सरकार बनाउन कठिन नभए पनि नेतृत्व र भागबण्डाको किचलो भने सुल्झिन बाँकी नै छ। केन्द्रमा स्वतन्त्र उम्मेदवारले तरङ्ग ल्याए पनि प्रदेश तहमा यस्तो अवस्था छैन। केही प्रदेशमा विगतमा देखिएका चाहिँ किचलो हुनु र नेतृत्वको चौतर्फी दाबीको अवस्थाले यसको व्यवस्थापन सहज नहुने अनुमान भइरहेकै छ। अर्कोतर्फ नेपालमा संघीयताको अभ्यास परिपक्व हुने चरणमा नै छ। ठूलो अपेक्षाका बावजुद प्रभावकारी हुन नसकेको प्रदेश तहको संरचनालाई विकासको सेतु बनाउने चुनौती पनि यथावत नै छ। विगतमा सरकार परिवर्तन र मन्त्रीमण्डलको आकारका कारण विवादित बनेको प्रदेश तहका विद्यमान समस्या र अवस्थालाई केन्द्रमा राखेर कुराकानी गर्नेछौँ। बागमती प्रदेश सरकारको निर्माण नेतृत्वको सम्भाव्यतादेखि प्रदेश सरकारको प्राथमिकताको सन्दर्भमा उठेका सवालमा कुराकानीका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ बागमती प्रदेशका सांसद इन्द्र बानियालाई। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार। सोमबार मात्रै गठबन्धनको पहिलो बैठक बस्यो, निर्वाचनको केही समीक्षा गरियो, गठबन्धनको औचित्य पुष्टि भयो भन्ने खालको आकलन गरियो, निष्कर्ष पनि निकालियो। अब यो समग्र रूपमा यो त केन्द्रको कुरा हो। प्रदेशमा गठबन्धनले चाहिँ कांग्रेसको हैसियतलाई कतिको सुधार्यो समग्र प्रदेश तहमा? अब अहिले देशैभरिको 7 प्रदेशमा नेपाली कांग्रेसको सबै ठाउँमा र विशेष गरी गठबन्धनको अहिले जुन अपेक्षित एउटा चाहिँ रिजल्ट नआए पनि नेपाली कांग्रेसको चाहिँ अहिले हेर्दाखेरि हामी बागमती प्रदेशदेखि सबै प्रदेशमा विगतमा भन्दा चाहिँ एउटा चाहिँ कांग्रेसको अवस्था सुदृढ भएको जनमतबाट देखिन्छ। यही बागमती प्रदेशको कुरा गर्ने हो भने हामी हिजो 7 वटा भूगोलमा 66 मध्ये 7 मा जित हासिल थियो भने अहिले 25 मा हामी जित हासिल गरेका छौँ र अहिले हामी यो प्रदेशको सबभन्दा ठुलो दल लार्जेस्ट पार्टीको रूपमा छौँ र गठबन्धन को पर्याप्त अहिले चाहिँ सत्ता गठबन्धनको दलको अहिले पर्याप्त चाहिँ के छ भने बहुमत चाहिँ यथेष्ट पुग्ने अवस्था छ। त्यसकारण अरू प्रदेशमा पनि गठबन्धनको बन्ने कुरामा चाहिँ प्रदेशको निश्चित छ, सङ्घमा पनि अहिले बन्ने कुरामा निश्चित छ। प्रदेश र सङ्घमा गठबन्धनको सरकार बन्ने त अब निश्चित नै जस्तो देखिन्छ हिजोको बैठकको निष्कर्षबाट पनि निर्णयबाट पनि। तपाईँ समग्र अब बागमती प्रदेशको त यहाँले कुराकानी गर्दै गर्दा अन्य प्रदेशमा कांग्रेसको हैसियत कस्तो छ भन्ने कुरा त यहाँले पक्कै पनि प्रष्ट चित्र थाहा पाउनु भयो होला। अन्य प्रदेशमा पनि अहिले सबै प्रदेशमा चाहिँ स्पष्ट कांग्रेस अहिले राम्रो पोजिसनमा पुगेको छ। 1 नम्बर प्रदेशमा बाहेक अरू प्रदेशमा कांग्रेसको अवस्था राम्रो देखिएको छ। चाहे कर्णालीमा होस्, चाहे सुदूरपश्चिममा होस्, लुम्बिनीमा पनि राम्रो छ, त्यसपछि गण्डकीमा पनि राम्रो छ, मध्य प्रदेशमा लगभग ठिकै छ र अहिले 1 नम्बर प्रदेशमा चाहिँ अलिकति त्यहाँ अहिले एमाले पार्टी अलि माथि देखिन्छ। त्यसकारणले चाहिँ के छ भने अरू समग्रमा हेर्दाखेरि अहिलेको रिजल्ट नेपाली कांग्रेसले अपेक्षा गरे जस्तो हुन नसके पनि तर चाहिँ राम्रो देखिन्छ। अब प्रदेश नम्बर 1 को कुरा गर्नुभयो। प्रदेश नम्बर 1 मा एमाले पहिलो शक्ति बन्यो, समानुपातिमा पनि एमाले अगाडि छ, मधेसमा पनि एमाले अगाडि छ र लुम्बिनीमा पनि एमाले अगाडि छ। तपाईहरुले गठबन्धन गरेर यत्रो 5 वटा दल मिलेर पनि यी 3 वटा प्रदेशमा नेकपा एमाले अगाडि छ। अब यसमा चाहिँ के कांग्रेसको हैसियत सुधारियो भनेर कसरी भन्न सकिन्छ? तपाईको चाहिँ हिजोको दिनमा 7 वटा प्रदेशमा नेपाली कांग्रेस धेरै चाहिँ एउटा चाहिँ के छ भने कमजोर स्थितिमा थियो र विशेष गरी काहीँ त 1 जना मात्रै जितेको, कर्णालीमा 1 जना मात्रै भूगोलमा जितेको अवस्था थियो। काहीँ अब यति ठुलो 66 प्रदेश तपाईको चाहिँ यो बागमतीमा जम्मा 7 वटा जितेको अवस्था थियो। पछि मध्यावधिमा एउटा बढेर 8 वटा जितेको 66 मध्ये। भूगोलमा हिजो धेरै ठाउँमा जितको चाहिँ के छ भने एकदम उ थियो। 7 प्रदेशमा अहिले चाहिँ तपाईको 4 वटा प्रदेशमा त लिड र ठुलो पार्टी बनेको छ। 3टा प्रदेशको अहिले हकमा कुरा गर्दाखेरि के छ भने यो गठबन्धन गर्दाखेरि एउटा कुरा के देखियो भने अहिले गठबन्धनको सङ्घमा होस् या प्रदेशमा मत पाउने कुरामा गठबन्धनले दलको नेताहरूको चाहिँ गठबन्धन भयो, दल पार्टीहरूको चाहिँ गठबन्धन भयो। गठबन्धनको मत हिजो चाहिँ स्थानीय तहको जनताको मत हेर्दाखेरि चाहिँ गठबन्धनको मत बढी देखियो, तर जनताको मन चाहिँ परिवर्तन हुँदो रहेछ। जनताले ठिक लागेको पार्टी सँगसँगै ठिक लागेको उम्मेदवार पनि हेर्दो रहेछ। त्यसकारणले प्रत्यक्ष निर्वाचन प्रणालीमा दल सँगसँगै दलको नीति कार्यक्रम
र चाहिँ एजेन्डा र चाहिँ यो अहिलेको चाहिँ गठबन्धनको अवस्था, त्यसपछि अनि भूगोलमा लडेका उम्मेदवारहरूको चाहिँ त्यहाँ लोकप्रियता, यी सबै कुरालाई पनि जनताले हेरिरहेको हुँदो रहेछ। अनि जनताले धेरै कुराहरू चाहिँ व्यवस्था परिवर्तन भयो पटक पटक, अवस्था परिवर्तन भएन नि त भन्ने बुझाइ पनि जनताको हुँदो रहेछ। त्यो बुझाइले के गर्यो भने विद्रोह, बुझाइको विद्रोह चाहिँ कतैतिर चाहिँ त्यो चाहिँ विद्रोह चाहिँ के छ भने केही नयाँ खोज्या हो कि जस्तो पनि हामीले अहिलेको निर्वाचनले देखियो। ठ्याक्कै यहाँले पोइन्टमै ल्याउनु भयो, जस्तो बुझाइको विद्रोहमा केन्द्रमा थियो। जस्तो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जति पनि मत गएछ त्यो चाहिँ अलमोस्ट जस्तो काङ्ग्रेसको मत गएको जस्तो देखिन्छ यो आँकडाहरू यसो विश्लेषण गर्दै गर्दाखेरि। त्यो विद्रोहको मत तपाईँहरूको प्रदेश सरकारमा त थिएन, तपाईँहरूलाई त सहजता थियो, स्वतन्त्र पार्टीका उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दर्ता नै गर्नुभएको अवस्था थिएन। तथापि पनि काङ्ग्रेसले यी तीनवटा गठबन्धनमा पनि तीनवटा स्थानमा अथवा तीनवटा प्रदेशमा चाहिँ राम्रो नतिजा नल्याउनु त यो सानोचुने कुरा होइन होला पार्टीको लागि पनि। होइन, अहिले वास्तवमा केही चुनौती छ। अहिले यो व्यवस्था प्रति जनताको चाहिँ व्यवस्था आज चाहिँ के छ भने हिजो लामो सङ्घर्षको यात्रा सँगसँगै नेपाली काङ्ग्रेस भनेको राणालाई चाहिँ के अरे 104 वर्षको राणालाई फालेर मुलुकमा चाहिँ के अरे जनताको व्यवस्था अवस्था परिवर्तन गर्नलाई जनताको व्यवस्था ल्याइयो। समान अवसरको लागि सबैले समान शिक्षा, स्वास्थ्य, रोजगारी, सबैले समान अवसर पाउनुपर्छ। गाउँले बाटो पाउनु पर्यो, शिक्षा पाउनु पर्यो, गाउँको गरिब बस्तीले पनि एउटा चाहिँ गरिबको छोराछोरीले पनि पढ्न पाउनु पर्यो होइन, त्यसपछि बाटो पाउनु पर्यो, स्वास्थ्य पाउनु पर्यो भनेर हिजो चाहिँ व्यवस्था परिवर्तन गरियो 104 वर्षको। त्यसपछि पञ्चायत व्यवस्था परिवर्तन गरियो। परिवर्तन गर्दै परिवर्तनको राजनीतिक श्रृङ्खला भयो। तर जनतालाई हामीले यो श्रृङ्खला सँगसँगै जनताका केही अवस्थाहरू विगतमा भन्दा यी कुराहरू चाहिँ राम्रो भएको छन् है। यो कुरा चाहिँ राम्रो भएको छ। स्वास्थ्यको क्षेत्रमा यति गरिया छ, शिक्षाको क्षेत्रमा यो चाहिँ अहिले चाहिँ प्रगति भएको छ र चाहिँ अहिले चाहिँ पूर्वाधारको सम्बन्धमा यो परिवर्तन भएको छ। तर जनताले पायो के रोजगारीको अवसरमा हिजोको भन्दा हिजो 2-3वटा ब्याङ्क थिए, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क होइन, चाहिँ वाणिज्य ब्याङ्क थियो भने आज धेरै ब्याङ्क भएर धेरैले रोजगार पाछन्। आज निजी तपाईँको प्राइभेट सेक्टरका आज हामी तपाईँको बिचमा आज न्युज 24मा चाहिँ के अरे आज दिइरहेको थियौँ। हिजो नेपाली टेलिभिजन मात्रै थियो। अवस्था व्यवस्था सँगसँगै अवस्था पनि केही परिवर्तन चाहिँ भएको जनतालाई अनुभूत हामीले गराउन सकेनौँ कि त्यसको बारेमा हामीले अलिकति चाहिँ राजनीतिमा धेरै चाहिँ के छ भने यो सत्ता परिवर्तनको चाहिँ खेलमा र त्यही चाहिँ जालझेलमा चाहिँ नेतृत्वहरू परे कि त्यसले गर्दाखेरि केही वितृष्णा जाग्यो कि अनि रोजगारी देशभित्रै चाहिँ स्थापित हामीले गर्न सकेनौँ कि यी विविध कारणले चाहिँ अहिले कहिलेकाहीँ के हुन्छ भने नेपालको राजनीतिक परिवर्तनमा अलिकति चाहिँ अहिले यो चाहिँ 46 देखि यो अहिले तपाईँको चाहिँ के छ भने 79 सम्म आउँदै गर्दा लगभग चाहिँ के छ भने 16 वर्ष होइन, यतापट्टिको 62-63 पट्टिको 16, उतापट्टिको 46 देखि 62 को आन्दोलनसम्म आउँदै गर्दाखेरि अर्को चाहिँ जनतालाई अनुभूति हुने खालको चाहिँ अब कस्तो खालको प्रत्याभूति दिनुहुन्छ, अनुभूति दिनुहुन्छ, जनताले अपेक्षा गर्ने अनुसारको उहाँका जनताका एजेन्डाहरू होइन डेलिभरी दिने विषयमा कांग्रेसले के गर्छ? अब त परीक्षणको घडी सुरु भयो, त्यो एउटा पार्टमा छँदैछ। अब मेरो प्रश्न चाहिँ अब यो सुरुवातको चरणको प्रश्नको कन्क्लुजन गरौँ कि यहाँले अपेक्षाकृत रूपमा चाहिँ मत नतिजा निकाल्न असफल हुनुमा कहीँ कतै पार्टीभित्रको सङ्घर्ष अन्तरसङ्घर्षको कुरा पनि त बाहिर आइरहेको छ नि। जस्तो पार्टीका दिग्गज व्यक्तिहरू, पार्टीका पदाधिकारीहरू हारेको अवस्था छ, यो विषयमा पनि त समीक्षा गर्ने होला होइन। एउटा कुरा के छ भने हिजो कम्युनिस्टहरूको बिचको माओवादी र चाहिँ के अरे चाहिँ एमाले लगायत केही कम्युनिस्टहरूको एकताले मुलुकमा हिजो एउटा ठुलो बहुमत प्राप्त गर्यो। त्यो बहुमतपछि देशको सरकार जनताले दिएको म्यान्डेट 5 वर्षको लागि दिएको म्यान्डेटले त्यो म्यान्डेटले काम जनताको बिचमा गरेन। त्यो काम नगरेपछि फेरि सरकार चाहिँ के छ भने जुन एउटा चाहिँ लोकतन्त्र, यो संघीयता, समावेशिता, यो व्यवस्थामाथि आक्रमण भयो 5 वर्ष नपुग्दै।
भनेपछि 5 वर्षभन्दा अगाडि चुनाव हुन सक्दैन भन्ने कुरा संविधानले स्पष्ट व्यवस्था गरेको माथि त्यो भएपछि अनि जनतामा एउटा कुरा के भने फेरि सरकार परिवर्तन भएर काङ्ग्रेसको नेतृत्वमा कम्युनिस्ट सहित विशेष गरी यो चाहिँ के व्यवस्था ल्याउने गणतन्त्र ल्याउने संहिता ल्याउने र चाहिँ हिजोको चाहिँ शान्ति प्रक्रियाको जगमा यो व्यवस्था ल्याउनेको बीचमा काङ्ग्रेस र माओवादी र अन्य कम्युनिस्ट चाहिँ को बीचमा चाहिँ एउटा गठबन्धनको सरकार बन्यो। त्यो गठबन्धनको सरकार बनेर चाहिँ के अरे निर्वाचनमा जाँदाखेरि त्यो प्र्याक्टिस काङ्ग्रेस र कम्युनिस्टको बीचको प्र्याक्टिस चाहिँ स्थानीय तहमा रिजल्ट लगभग राम्रो अधिकतम आयो र यो प्रदेश र प्रतिनिधि सभामा जाँदाखेरि कता केही नमिलेको कता चाहिँ अब मान्छेले पद्धतिलाई भन्दा पदलाई बढी प्राथमिकता दिएर र चाहिँ आफू केन्द्रित राजनीति गरेर त्यो काहीँ कुराले गर्दाखेरि यो अहिले चाहिँ हामीले चाहिँ के छ भने रिजल्ट चाहिँ अपेक्षित ल्याउन नसकेको कुरा स्वाभाविक हो। तर यसलाई अब हामीले गम्भीर रूपमा पार्टीभित्र समीक्षा गरेर नेपाली काङ्ग्रेसले अहिले लुम्बिनी प्रदेश र मध्य प्रदेश र चाहिँ 1 नम्बर प्रदेशमा चाहिँ यो हामीले वास्तवमा समीक्षा गर्नु पर्यो र अरू प्रदेशमा चाहिँ अहिले 4वटा प्रदेशमा चाहिँ हामीले चाहिँ सोचेको जति त यहाँ पनि नभए तर यसले चाहिँ अलिकति चित्त बुझाउने ठाउँमा 4वटामा चाहिँ विगतमा भन्दा अलि राम्रो रिजल्ट आएको अवस्था देखिन्छ। अघि मैले एउटा प्रश्न पनि राखेँ, यहाँले स्किप गर्नुभयो। पार्टीका पदाधिकारी दिग्गज व्यक्ति चाहिँ हार्नु सानीचुनी कुरा पनि होइन होइन, पार्टीभित्र अन्तर्घात भएको पनि चर्चा छ। सहमहामन्त्री मकवानपुरबाट हार्नुभयो। अब यस्तो छ यो चाहिँ दिग्गज नेताहरू र अब यहाँ विभिन्न ठाउँका अब अहिले एमाले भित्र पनि चाहिँ के अरे निकै चाहिँ के अरे चर्चित व्यक्तित्वहरू पनि हारेका छन्। एमाले भित्र पनि काङ्ग्रेस भित्र पनि हारेको अवस्था छ। त्यो काहीँ चाहिँ तपाईँले भने जस्तो अहिले चाहिँ के छ भने यो हारको पछाडि कतै हामीले अलिकति चाहिँ हाम्रो चाहिँ काहीँ टिकट वितरणदेखि समानुपातिक प्रक्रियादेखि काहीँ हामीले काहीँ चाहिँ त्यो कुराले पनि जनताको मतदाताको र हिजो काङ्ग्रेसलाई दिने मतदाताको आक्रोश चाहिँ अहिले नयाँ पार्टी होइन नयाँ पार्टीतिर गयो कि त्यसपछि अब अहिले मकवानपुरको सन्दर्भमा तपाईँले भन्दै गर्दा सहमहामन्त्री हार्नु पनि भएको छ। त्यो वास्तवमा दुःखद कुरा हो। यत्रो गठबन्धनको भोट धेरै माथि हुँदाहुँदै पनि निर्वाचन हार्नु भएको छ। किन निर्वाचन पराजय भने 70 सालको म संविधान सभा त्यही प्रतिनिधि सभा अहिले सहमहामन्त्री लडेको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को 70मा जित्दाखेरि जुन क्षेत्रको कप प्रदेश थियो त्यो 70 को त्यो कप प्रदेशबाट चाहिँ लगभग 6000 भन्दा माथि 6900 भोटले अगाडि बढेको। अनि ख प्रदेश त्यही प्रतिनिधि सभाको ख प्रदेश भने बजारमा रहेको सदरमुकाम हेटौँडा राजधानीको सदरमुकाम रहेको ठाउँमा चाहिँ विशेष गरी के छ भने त्यहाँ चाहिँ अर्को हाम्रो प्रदेशको त्यो नेपाली काङ्ग्रेसले लिएको उम्मेदवार जसले 13356 मत ल्याउँदाखेरि हाम्रो सङ्घीय उम्मेदवारको जम्मा 8414 भोट आएको छ। भनेपछि सङ्घको उम्मेदवार र प्रदेशको उम्मेदवारको भोटको तुलना गर्दा 4900 को लगभग हाराहारी फरक छ। भनेपछि जनताले चाहिँ मतदाताले चाहिँ के गर्दो रहेछ भने मत भनेको मन परेको पार्टी या मन परेको उम्मेदवारलाई दिँदो रहेछ। या के भनेदेखि प्रदेशको उम्मेदवार भन्दा प्रतिनिधि सभाको उम्मेदवारको भोट किन आयो। यहाँ अब घात अन्तर्घातको कुरा हेर्दाखेरि अब त्यहाँ उम्मेदवारले घात गरे कि जनताले घात गरे होइन। उम्मेदवारको भोट एउटा प्रदेशमा आफ्नै पार्टीको लडेको उम्मेदवारको भोट चाहिँ 13356 छ। अर्को चाहिँ सङ्घीय मान्य लडेको प्रतिनिधि सभाको सहमहामन्त्रीको भोट 8414 छ। भनेपछि 4900 भोटको अन्तर छ। यहाँ जनताले निष्कर्ष चाहिँ उपयुक्त पात्र छानिएन, उम्मेदवार उपयुक्त भएन। अब हाम्रो अर्को प्रश्नमा जाउँ कि अब निर्वाचनको मत परिणाम अन्तिम आइसकेका छन्। अब केन्द्रमा चाहिँ अब कसको नेतृत्वमा सरकार बन्ने, प्रधानमन्त्री को हुने भन्ने छ भने प्रदेशमा चाहिँ अब मुख्यमन्त्री को हुने प्रदेशको भन्ने चर्चा छ, चासो पनि छ। अब यसपालि चाहिँ संसदीय दलको नेता इन्द्र बानिया बन्ने सम्भावना के छ? होइन, विगतमा पनि म प्रदेशमा निर्वाचन उठेको नेतृत्वसँगको सहमतिमै म हिजो उम्मेदवार उठेर तल चाहिँ सहमतिको सरकार बन्दा या एकल गभर्मेन्ट बन्दाखेरि मुख्यमन्त्री संसदीय दलको नेता हुनलाई गएको, संसदीय दलको नेता भइयो र मुख्यमन्त्री हुन पाइएन। 3.5 वर्ष प्रतिपक्षी दलको नेता भएर संसदमा एउटा जिम्मेवार प्रतिपक्ष कस्तो हुनुपर्छ, अनुशासित प्रतिपक्ष कस्तो हुनुपर्छ लोकतन्त्रमा भन्ने कुरा त्यो राम्रैसँग केन्द्र र प्रदेशमा त्यो देखाउने कुरामा केन्द्रले पनि हाम्रो श्रद्धेय सभापतिले नि 3.5 वर्षको धैर्यता
अनि त्यो आफ्नो पार्टीको चाहिँ एउटा चाहिँ लोकतन्त्रको लामो अभ्यास अनुसार जसरी सभापतिले चाहिँ देखाउनु त्यही अनुसरण हामीले पनि आफ्नो प्रदेशमा त्यही अनुसार हामीले चाहिँ कहिले पनि चाहिँ तपाईहरुको त यो बागमती प्रदेशको कार्यकालको अन्तिमतिर त तपाईहरु आफै लिखित रूपमा मुख्यमन्त्री बन्ने एक किसिमको सम्झौता पनि भएको थियो। म भन्दैछु 3.5 वर्ष हामी प्रतिपक्ष बस्यौँ। त्यसपछि हामी यो चाहिँ केपी शर्मा ओलीले चाहिँ जब निर्वाचन गर्न खोजेपछि चाहिँ समय अगावै 5 वर्ष अगावै दुईचोटि चाहिँ निर्वाचनलाई गर्न खोजे। अब देशको सरकार नै परिवर्तन भयो, सङ्घीय सरकार, त्यसपछि प्रदेशको नै सरकार परिवर्तन भएपछि त्यसमा हाम्रो आलो पालोको एउटा सहमति थियो। त्यो सहमति अनुसार अब त्यो कार्यान्वयन गर्न जाँदाखेरि 7वटै प्रदेशमा फेरि चाहिँ त्यसको चाहिँ चेन्ज फेन्जको कुरा काङ्ग्रेसको चाहिँ 3टा पुग्ने भयो, कोहीको 2टा हुने भयो, त्यस कारणले चाहिँ समाजवादीको चाहिँ एउटा मात्रै हुनु, त्यस कारण अहिले यसलाई नगरौँ। अब यसले गर्दाखेरि धेरैतिर हल्लिने भयो भनेपछि एउटा पार्टीको गठबन्धनको संस्कारभित्र गठबन्धनभित्र चाहिँ फेरि दरार आउनुभन्दा यसलाई चाहिँ 1-2 कदम पछाडि हटेर भए पनि यो गठबन्धनलाई इन्ट्याक्ट राख्नको लागि सहमतिमा पनि हामीले फेरि थप सहमति गरेर त्यो सहमति कार्यान्वयन नहुँदा पनि मैले चित्त बुझाएरै बसेको हो। अब बागमती प्रदेशको मुख्यमन्त्री को भन्छ यो विषय जोड्नेछौँ। बेला भएको छ ब्रेकको, हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ बागमती प्रदेशका सांसद इन्द्र बानिया। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। मैले प्रसङ्ग अघि नै जोडिन पनि सकेँ। अब बागमती प्रदेशको मुख्यमन्त्री को बन्छ भन्ने आम चासो छ। दलको हिसाबले चाहिँ अङ्कगणितको हिसाबले नेपाली काङ्ग्रेस पक्कै पनि अगाडि छ हैन। अब ठुलो दलको हैसियतले नेपाली काङ्ग्रेस हुने कुरामा दुविधा छैन। हिजो पनि समाजवादीलाई चाहिँ छोडेको र त्यो सहमतिको दस्तखतमा चाहिँ माओवादीले नै त्यो कुरालाई माओवादी पार्टीका साथीहरूले नि त्यो संसदीय दलको नेतृत्वले नै स्वीकार गरेको। त्यसकारण अब यो 7वटा प्रदेशमध्ये सबैभन्दा बढी प्रत्यक्ष निर्वाचन र समानुपातिक प्रक्रिया र लार्जेस्ट पार्टी चाहिँ प्रदेशमा नेपाली काङ्ग्रेस देखिन्छ। बागमती प्रदेश नै देखिन्छ 7 प्रदेशमध्ये। त्यसकारणले अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा बागमती प्रदेश जाने कुरामा मलाई लाग्छ यो स्वाभाविक प्रक्रिया हुन्छ। तर अब बागमती प्रदेशको नेपाली काङ्ग्रेस संसदीय दलको नेता हुने कुरा पनि हुन्छ। नेता नै हाम्रो चाहिँ यो चाहिँ के छ भने प्रदेशको चाहिँ संसदीय दलको चाहिँ के अरे चाहिँ पार्टीले बनाएको सेन्ट्रलले दिएको त्यो विधान पद्धति सरकार र पार्टी सञ्चालन चाहिँ के अरे संसदीय दल सञ्चालन सम्बन्धी चाहिँ संसदीय दलको नेता नै त्यो चाहिँ के छ भने भोलि चाहिँ के छ भने नेपाली काङ्ग्रेसले चाहिँ त्यो नेतृत्व पाउँदाखेरि त्यसको चाहिँ संसदीय दलको नेता नै त्यो मुख्यमन्त्रीको ऊ हुन्छ। सर्वसम्मत हुने मुख्यमन्त्री संसदीय दलको नेता इन्द्र बानिया हुने चाहिँ सम्भावना कतिको छ? अब हेर्नुहोस्, म अहिले हेर्दै सर्वसम्मत रूपमा अब सर्वसम्मत म हुन्छु भन्ने मेरो विश्वास छ। किनभने हरेक कुराले हिजो 70 सालको संविधान सभाको चाहिँ सदस्य बन्दै गर्दा मैले संविधान निर्माण प्रक्रियादेखि त्यसपछि चाहिँ के छ भने सङ्घमा पनि पर्यटन राज्य मन्त्री, गृह राज्य मन्त्री, हिजो श्रद्धेय सभापतिले नै जिम्मेवारी दिएर त्यहाँ काम गरिसकेको अवस्था, त्यसपछि चाहिँ जिल्ला सभापति काङ्ग्रेसको पनि चलाएको अवस्था, त्यो अनि फेरि अहिले चाहिँ प्रदेशको नेपाली काङ्ग्रेसको सभापति नै छु। नेपाली काङ्ग्रेसको विधानले पद्धतिले चाहिँ के छ भने 15 वर्ष भएको मान्छे मात्रै चाहिँ के अरे क्रियाशील भएको चाहिँ प्रदेश सभापति हुन्छ। विधान पद्धति र जिम्मेवारी र अहिलेसम्मको आउँदै गर्दा अहिले प्रदेशमा आएका सबै साथीहरूभन्दा म चाहिँ सबै दृष्टिकोणले एउटा चाहिँ निरन्तरता र पार्टीभित्र चाहिँ अरू पनि साथीहरू चाहिँ हुनुहोला, परिपक्व र निरन्तरताभित्र चाहिँ मैले आफूलाई चाहिँ प्रस्तुत गरेको छु जस्तो लाग्छ विगतदेखि वर्तमानसम्म। त्यस कारणले मलाई लाग्छ सबै साथीहरूले यो पटक चाहिँ हिजो पनि प्रदेशमा आएको, यो पटक पनि म चाहिँ प्रदेशमा मुख्यमन्त्रीको लागि यहाँको मात्र दाबी रहन हालका आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमरकट्टी संसदीय दलको कुरा गरिरहेको छु मैले। संसदीय दलमा नेपाली काङ्ग्रेसभित्र संसदीय दलमा चाहिँ मलाई नै साथीहरूले सर्वसम्मत बनाउँछन् भन्ने मेरो विश्वास हो। अब तपाईको विश्वास हो, त्यो तपाईको विश्वास परिणत होस् कि यथार्थमा यो सँगसँगै अर्को चुनौती भनेको चाहिँ माओवादीका आकांक्षी हुनुहुन्छ हालका आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमरकट्टी, जो चाहिँ धादिङबाट प्रत्यक्ष रूपमा निर्वाचन लड्न खोजिरहनु भएको थियो। प्रतिनिधि सभामा मुख्यमन्त्री बन्छु भन्ने योजना अथवा आश्वासनसहित उहाँले प्रदेशमा निर्वाचन लड्नुभयो। यो हिसाबले
उहाँको पनि राम्रै आकाङ्क्षा देखिन्छ, दाबी देखिन्छ। त्यो स्वाभाविक हो। यो अब चाहिँ के छ भने माओवादी र को यसमा दाबी रहनु यसलाई स्वाभाविक लिन्छु, किनभने अब 7वटा प्रदेशको बाँडफाँडमा भोलि चाहिँ नेतृत्वको सहमतिको आधार पहिलो चाहिँ काङ्ग्रेसको यहाँ बन्छ। हिजोको चाहिँ परिस्थितिलाई हेर्दा हिजो शालिगजीले पनि, शालिग्राम जमर कटेल पनि त्यहाँको प्रतिनिधि सभा लड्ने क्यान्डिडेट हो। इन्द्रबहादुर बानिया पनि हिजो प्रतिनिधि सभा लड्ने हो। सहमहामन्त्रीले चुनाव लड्छु भनेपछि मैले चाहिँ के छ भने प्रदेशमा एकचोटि पुनः फेरि चाहिँ के चाहिँ यो हिजो मुख्यमन्त्रीको जिम्मेवारी पाउने अवस्था रहेन। यो पटक चाहिँ जितेर गएर कमसेकम पार्टीको संसदीय दलको नेता भएर मुख्यमन्त्री भयो भने यो समग्र बागमती प्रदेशलाई चाहिँ एउटा चाहिँ जनताको वास्तवमा चाहिँ के छ भने जनताले खोजेको प्रदेश भने के हो त भन्ने कुरा चाहिँ एउटा देखाउनु पर्छ। यो प्रदेश भनेको संहिता भनेको पहिचान हो, प्रतिस्पर्धा हो। त्यसकारण यो भित्र यो हुन्छ भनेर एउटा काम गर्ने उद्देश्यले म पनि वास्तवमा चाहिँ संहिताभित्र हरेक जातको, हरेक भूगोलको पहिचान हो, प्रतिस्पर्धा हो, कामको हैन। त्यसकारणले हरेकलाई चाहिँ के अरे प्रतिनिधित्व गर्ने आज चाहिँ यो प्रदेशभित्र चेपाङ जिरेलदेखि लिएर चाहिँ विभिन्न जातहरूको आज चेपाङको चाहिँ मन्त्री भएको अवस्था छ अहिले। यो संहिताले त त्यो पनि दिएको राम्रो पक्ष। त्यसैलाई अझै राम्रो र बलियो बनाउनको लागि एकपटक प्रदेशमा लडेर संसदीय दलको नेता बनेर मुख्यमन्त्री बन्न आयो। शालिगजी पनि त्यही उद्देश्यले त्यता नभएपछि आएको हो। त्यसकारणले भोलि चाहिँ राजनीतिक सहमतिमा 7वटा प्रदेशमा गठबन्धनको संस्कारमा को हुने भन्ने कुरा चाहिँ दाबी काङ्ग्रेसको रहन्छ, तर उहाँले नै दाबी गर्नु स्वाभाविक हुन्छ। यो गठबन्धनको राजनीति र आलो पालोको जुन संस्कार अब अहिले बस्यो नि यो स्थितिले, यसले के यहाँले आकलन गरेको जस्तो अपेक्षा गरे? यो केन्द्रमा त पक्कै पनि त्यस्तो खालको परिदृश्य देखियो। आलो पालो प्रधानमन्त्री लिनेदेखि लिएर सबै कुरा गठबन्धन मिलेरै जाने हिजो निष्कर्ष पनि निकालिसक्यो। आलो पालो सरकारको नेतृत्व लिने कुरा आयो, यसको प्रत्यक्ष प्रभाव त केन्द्रदेखिबाट प्रदेशमा पर्छ नै। यसरी आलो पालो सरकार चलाउने हैन, आलो पालो नेतृत्व लिँदै गर्दा गठबन्धन गठजोड जोड्ने घटाउने यो अङ्कगणितको खेल भइरहँदा यहाँले आकलन गरे जस्तो जुन चाहेको जस्तो काम गर्न खोजेको जस्तो हैन परिदृश्य चाहिँ वास्तविक रूपमा पुरा हुन्छ। जनताका एजेन्डा यो 5 वर्ष त सरकार बनाउने भत्काउने खेलमा मात्र सीमित होला जस्तो देखियो। अस्थिरता देखियो। जब अस्थिरता हुँदैन मुलुकीय राजनीतिक रूपमा अस्थिरता भइसके पछाडि के विकास सम्भव छ भन्ने प्रश्न चाहिँ सुरुवातदेखि नै सुरु भयो। मैले एउटा कुरा चाहिँ के छ भने अहिले अब वास्तवमा त्यो यो गठबन्धन गर्दै जाँदा काहीँ बिचमा चाहिँ ऊ होला कि भनेर चाहिँ फेरि यो चाहिँ अस्थिरता होला कि एउटा दलको स्पष्ट बहुमत नभएपछि गठबन्धनभित्र फेरि गडबड होला कि भन्ने। तर एउटा कुरा चाहिँ के छ भने गठबन्धनभित्र यो लामो एउटा चाहिँ अभ्यास प्रयास सङ्घर्षले हिजो स्थानीय तह हुँदै यो प्रतिनिधि सभा र प्रदेशमा जसरी गठबन्धन भएको छ, यो गठबन्धनको संस्कारले यो व्यवस्थालाई बलियो बनाउने, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, हिजो भएको सशस्त्र विद्रोहमा आएका धेरै कुराहरूलाई एउटा टुङ्गोमा पुर्याउनु छ। त्यसकारणले यो गठबन्धन हिजोको न्यायको सिद्धान्तमा एउटा चाहिँ सशस्त्र विद्रोहलाई व्यवस्थित गरी शान्ति प्रक्रिया लाने उसमा छ। त्यसकारणले अब यो गठबन्धनमा गडबड होला भन्ने लाग्दैन। अब किनभने परिस्थिति धेरै भइसकेको छ, धेरै कुराहरू अहिले नयाँ एउटा चाहिँ के छ भने परिस्थिति निर्माण भएको छ, नयाँ दलहरू पनि आएको छ, चुनौतीहरू पनि सँगसँगै छ। त्यसकारणले चुनौतीलाई अब अवसरमा परिणत गर्नलाई दलले आलो पालो त होला, तर अब परिस्थिति फरक हुनाले मनस्थिति चाहिँ अब चाहिँ के छ भने नेतृत्वले मनस्थितिलाई चाहिँ स्थिर बनाएर जानुपर्छ। स्थिरता नै अहिलेको चाहिँ जनताको समृद्धिको अभियान हो। यसमा पदलाई प्राथमिकता नेतृत्वले जसले जहाँ जहाँ तत्त निकायमा ल्या हुन्छ प्रदेशको नेतृत्व लिने दलका नेता र सङ्घमा नेतृत्व लिने दलका नेताहरूले अब परिस्थितिलाई चाहिँ मनस्थिति परिवर्तन गरिरहनु हुँदैन। परिस्थितिलाई हेरेर अहिलेको जनमतको चाहिँ आकाङ्क्षालाई हेरेर यसलाई हेरेर स्थिर तरिकाको मनस्थिति बनाएर गठबन्धनलाई साथसाथै लिएर गएर यो गठबन्धनलाई इन्ट्याक्ट राखेर अगाडि बढेर जनताको आवश्यकता, जनताको चाहना, जनताको अहिलेको मर्म र भावना र संहिताको मर्म र भावना बुझेर अगाडि बढ्नुपर्छ। अब यसमा इन्तु किन्तु परन्तु केही पनि छैन कि यसरी नै नहिँडे अब सुखै छैन। अब संघीयताको मर्म भावना व्यवस्थाका अनेक कुरा गरिरहँदा अहिले प्रदेश तहको संरचनामा पनि केही न केही प्रश्न उठिरहेको छ। अब प्रदेश संरचना भनेको विकासको सेतुको काम गर्छ भन्ने एउटा परिकल्पना थियो, तर अपेक्षाकृत काम गर्न सकेन भनेर भनिरहेका पनि छन्, आलोचना पनि भइरहेका छन्। अहिले यो निर्वाचनको परिदृश्य हेर्ने हो भने केही उदयमान शक्तिहरू प्रदेश तहको निर्वाचनमा भाग नै लिएनन् हैन। केही शक्ति यस्ता प्रवेश गरे संसदमा जसले पहिलादेखि नै यो संघीयता र विशेष गरी प्रदेश तहको
खारेजी गर्नुपर्छ भन्ने हिसाबको उनीहरूले लबिङ गरिरहेका थिए। यसले काहीँ कतै प्रदेश तहको यो संरचनामै चुनौती हुने हो कि अब यो नै खारेज गर्नुपर्ने स्थिति पो हुने हो कि भन्ने कतिपयको आकलन छ। अब एउटा कुरा के छ नि, लोकतन्त्रवादी संहितावादी यो व्यवस्थाको पक्षधरहरू जो हिजो यसलाई स्वीकार गरेर अङ्गीकार गरेर आएका पार्टीहरू नै अहिले मुलुकमा 80% भन्दा बढी चाहिँ डिस्टिङसनभन्दा माथि त्यही पार्टीहरूको जनमत छ अहिले। र नयाँ पार्टीहरू एउटा विद्रोहको हिसाब किताबमा जनताले अभिमत दिएको अवस्था छ, जसले यो व्यवस्थाभित्र हिजो चाहिँ के छ भने राजा र धर्म खोज्ने पनि आथे, त्यसको नेतृत्व गरेर हिजो राप्रपा भनेर चलाउने मान्छे अहिले अर्कै चुनाव चिन्ह लिएर अहिले यो चाहिँ के अरे चाहिँ एमालेको चुनाव चिन्ह लिएर आज चाहिँ यो चाहिँ राजनीतिबाट कहाँ पुग्नु हो थाहा छैन। त्यसकारणले एउटा कुरा चाहिँ के हो भने सत्य र ठिक, न्याय र इन्साफ, गरिब र जनताको पक्षमा काम गर्दै जाने हो भने पार्टीहरू आएको नयाँ पार्टीले नयाँ नेतृत्वले केही मान्छेहरूको आशा र उ त होला। तर किन यो व्यवस्थालाई स्वीकार गर्दिन, यो व्यवस्था मान्दिन भन्दा यो व्यवस्था भन्दा उत्तम व्यवस्था अर्को छैन। यही व्यवस्थाभित्र निर्वाचन लड्ने, संहिताभित्र सङ्घमा लडेर प्रदेशलाई स्वीकार नगर्ने, अनि कसैले चाहिँ यही व्यवस्थाभित्र संहिता पनि नमान्ने अनि धर्म र फेरि राजा खोज्ने, प्रदेशलाई पनि स्वीकार गर्ने, त्यो त हेर्नु यो एउटा सुन्दर पक्ष हो। लोकतन्त्रमा जसले जे आफूलाई ठिक लागेको कुरा होइन, संविधान र विधानभित्र रहेर आफूले चाहिँ के छ भने यो आफ्नो विधान बनाइन्छ, पार्टीको एउटा संविधान छ मुलुकको, संविधानभित्र रहेर सत्य हो नि। जस्तो यो प्रदेश सभालाई हेर्ने हो भने जस्तो नेपालको कमजोर आर्थिक अवस्थामा अब प्रदेश तह धान्न नसकिने भयो भन्ने खालको चाहिँ चर्चा सुरुवातदेखि नै भयो। अब आर्थिक स्रोतको हिसाबमा 7-7वटा प्रशासनीय खर्च, मन्त्री सांसद पाल्न गाह्रो भयो, नेपालको अवस्थामा चाहिँ धान्न सक्दैन भन्ने कुरा त विश्लेषण पहिलेदेखि भइरहेको हो नि, होइन? त्यो एउटा कुरा के छ भने हिजोको दिनमा पनि के थियो भने पञ्चायत व्यवस्था हुँदा पनि 7-5 प्रदेश 5 विकास क्षेत्र भन्ने थियो, विकास क्षेत्रको संरचना थियो। भनेपछि हिजो त्यो संरचनामा अहिले त्यसलाई चाहिँ प्रशासनिक संरचनालाई राजनीतिक रूप दिएको, 5 को ठाउँमा 7 भएको प्रशासनिक संरचना त हिजो जम्मै थियो नि त। अहिले राजनीतिक संरचना दिएर निर्णय गर्ने, हिजो चाहिँ केन्द्रले अराए पराएको काम गर्ने तालुक अड्डा जस्तो अवस्था थियो, प्रशासनिक थियो। अहिले यसलाई चाहिँ राजनीतिक दिएको, निर्णय दिने, त्यहाँ जनताको विकास, जनताको आवश्यकता, शिक्षा हो कि स्वास्थ्य हो कि केमा कमी कमजोरी भयो, प्रदेश सरकारले कमसेकम केन्द्र सरकार र स्थानीय सरकारसँग 3 तहको सरकारको बीचको सेतुको काम गरेर एउटा चाहिँ यो प्रतिस्पर्धा, पहिचान, संहिता होइन, यो भूगोलको पहिचान सबै क्षेत्र वर्ग समुदायलाई समेटेको यो संहिता भएको हुनाले यो चाहिँ के छ भने यसको आवश्यकता छ, यसको औचित्यता छ र यसले चाहिँ भारी छैन। तर एउटा कुरा चाहिँ म पनि के भन्न चाहन्छु भने अहिले जुन समानुपातिक प्रक्रिया छ, यो समानुपातिक चाहिँ सङ्घ र प्रदेशको दुईटै चाहिँ यो चाहिँ संहिताभित्र यसलाई चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीलाई अङ्गीकार गर्ने, स्वीकार गर्ने र यो समानुपातिक चाहिँ अब भोलिको दिनमा आउने संसदले, केन्द्रीय संसदले समानुपातिक प्रदेशको पनि हटाउनुपर्छ र सङ्घको पनि समानुपातिक चाहिँ हटाएर कमसेकम राष्ट्रिय सभा अहिले 59 छ भने त्यसलाई बरु 79 बनाऊ, राष्ट्रिय सभा सबै वर्ग, क्षेत्र, जात सबैलाई समावेशी त्यसलाई समेटेर। तर यो 330 को प्रदेशदेखि सङ्घसम्मको 330 को यो चाहिँ समानुपातिक चाहिँ जुन एउटा प्रतिनिधित्व गराएको छ चाहिँ के छ भने समानुपातिक प्रक्रियाबाट यसलाई गरायो भने अलिकति राजनीतिक चाहिँ के छ भने संरचना चुस्त दुरुस्त संहिताको मर्म र भावना अनुसार हुन्छ। सक्ने होइन, औचित्य सक्ने होइन, यसमा केही सुधार चाहिँ गर्नुपर्छ। सुधारको कुरा गर्दा जस्तो स्रोतको द्वन्द्व भएको पनि जस्तो देखिन्छ कि हुन त यहाँले एउटा कार्यकाल पुरा गर्नुभयो होइन, प्रदेश सांसद भएर यहाँको आफ्नो अनुभव पनि होला। जस्तो अधिकारको विषयमा जहिले पनि प्रदेश सरकार अनि त्यस पछाडि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचको द्वन्द्व देखिने। स्थानीय सरकारलाई चाहिँ अधिकार दियो केन्द्र सरकारले भन्ने होइन, केन्द्र सरकारले पर्याप्त रूपमा चाहिँ अधिकार दिएन प्रदेश सरकारलाई भन्ने कुरा आइरहन्छ नि। कानुनी रूपमा सुधार गर्नुपर्ने कुराहरू के यसमा कसले कसलाई अधिकार दिने भन्दा पनि एउटा कुरा चाहिँ स्पष्ट के हो भने संविधानले दिएको अधिकार, प्रदेशको एकल अधिकार, सङ्घको एकल अधिकार, स्थानीयको एकल अधिकार अनि साझा अधिकार छ। स्रोत र शक्तिको बाँडफाँड भन्छ यसलाई। स्रोत र शक्तिको चाहे त्यो प्राकृतिक स्रोत होस्, त्यसमा खानी होस्, पानी होस् होइन, त्यसमा सुन खानी होस्, ढुङ्गा खानी होस्, पानीमा चाहिँ तपाईँको चाहिँ के अरे विद्युत निकाल्ने कुरा होस्, अनि त्यसपछि भूमिको कुरा होस्, प्रहरीको कुरा होस्, यो जम्मै संविधानले स्पष्ट व्यवस्था गरेकोलाई यसलाई चाहिँ के छ नि कानुन बनाएर एउटा चाहिँ केन्द्रले चाहिँ एउटा चाहिँ के छ भने केन्द्रको अधिकार जे हो त्यो प्रयोग गर्ने, प्रदेशले प्रदेशको अधिकार प्रयोग गर्ने, साझा अधिकारमा चाहिँ यसलाई चाहिँ
प्रदेशले स्थानीय तह र प्रदेशको अधिकार अनि प्रदेश र सङ्घको अधिकार अनि दुवैको चाहिँ बिचको सेतुको काम गरेर प्रदेशले चाहिँ यसलाई समन्वयकारी भूमिका खेलेर वास्तवमा भन्यो भने देश भनेको चाहिँ अहिले सङ्घीयता भनेको नै प्रदेश हो, देशपछि प्रदेश हो। यसलाई बलियो बनाएर राजनीतिक संयन्त्रको रूपमा यसलाई अलिकति चाहिँ के छ भने अलिक बोजिलो भयो कि भन्ने कुरामा चाहिँ यो अहिले हामीले अलिकति चाहिँ यसलाई चुस्त दुरुस्त राख्न, अघि मैले भने जस्तो यो समावेशिता राष्ट्रिय सभामा गर्ने, सङ्घीयताको मर्मर भावना बमोजिम, यो समानुपातिक प्रक्रियालाई चाहिँ अन्त्य गर्ने प्रदेश र प्रतिनिधि सभामा। यसो गर्दाखेरि वास्तवमा डाइरेक्ट इलेक्सनले एउटा जनताको अभिमत आउँछ, त्यसले एउटा चाहिँ के छ भने अनिखेरि चाहिँ जनता प्रतिस्पर्धामा चाहिँ सङ्घीय प्रदेश सरकारहरू कसले कति काम गर्ने, को कसरी जान्छ। हिजो चाहिँ भारतमा पनि तपाईँको सङ्घीयताले के गर्यो, आज चाहिँ दिल्लीमा गुजरातमा विभिन्न प्रान्तमा चाहिँ प्रतिस्पर्धा भयो, कसले कति राम्रो काम गर्ने, कसले नयाँ नयाँ कार्यक्रम ल्याउने, गाउँमुखी, सेवामुखी अनि जनमुखी, होइन। त्यस कारणले चाहिँ के छ नि कानुनी रूपमा स्पष्टता हुनु पर्यो यहाँको भनाइ। हामीलाई समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद तपाईँलाई पनि आफ्नो कुरा राख्न दिनुभयो। अहिलेको यो चाहिँ निर्वाचन सक्दै गर्दा त्यसको लागि धेरै धेरै धन्यवाद। जय नेपाल। आजको 6 प्रश्नमा हामीले प्रदेश तहको संरचनात्मक सुधारका कुरा गर्यौँ, यो सँगसँगै समसामयिक राजनीतिक विषय र अब प्रदेश तहमा कसको सरकार बन्छ र मुख्यमन्त्री को हुन्छ भन्ने चासोको विषयलाई केही सम्बोधन गर्यौँ। आजको 6 प्रश्नको समय यति नै। आगे पाऊ। नमस्ते।